हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 4 स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटीको मेजर अफ डिस्पर्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी मेजर अफ डिस्पर्सनको इन्ट्रोडक्सन गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, सुरुमा मेजर अफ डिस्पर्सनको इन्ट्रोडक्सन गर्नुभन्दा पहिले हामीले स्ट्याटिस्टिक्स भनेको के हो भनेर जान्नुपर्छ। कुनै पनि प्रकारको डेटालाई हामीले यदि कलेक्ट गर्छौँ, त्यसलाई साइन्टिफिकली स्टोर गर्छौँ र पछि त्यसलाई निकालेर एनालाइज गर्छौँ भने त्यस्तो गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त? स्ट्याटिस्टिक्स भन्छौँ। द साइन्टिफिक प्रोसेस अफ कलेक्टिङ, स्टोरिङ एन्ड एनालाइजिङ डेटाज अफ एनी काइन्ड इज कल्ड स्ट्याटिस्टिक्स। भनेपछि के रहेछ त? कुनै पनि प्रकारको डेटालाई हामीले कलेक्ट गर्ने, स्टोर गर्ने र एनालाइज गर्ने प्रोसेसलाई चाहिँ हामी स्ट्याटिस्टिक्स भन्छौँ। भनेपछि डेटा भनेको जस्तोसुकै टाइप्सको पनि हुनसक्छ। फर एक्जाम्पल, मानौँ हाम्रो नेपालमा महिलाको सङ्ख्या कति छन् र पुरुषको सङ्ख्या कति छन्, त्यो भनेर हामीले डेटा निकाल्यौँ भने त्यसलाई पनि स्ट्याटिस्टिक्समा पर्छ। त्यसै गरी हामीले के निकाल्यौँ भन्दाखेरि कुनै एउटा स्कुलको कुनै एउटा क्लासमा हामीले पढ्ने विद्यार्थीहरूको एज कति हो त भनेर निकाल्यौँ भने त्यसलाई पनि हामी स्ट्याटिस्टिक्समा हाल्न मिल्छ। त्यस्तै नेपालमा कति टाइप्सको पशुपन्छीहरू छन् भनेर हामीले यदि डेटा निकाल्यौँ भने त्यो पनि स्ट्याटिस्टिक्सभित्र पर्छ। भनेपछि हामीले हेरौँ त, डेटा कलेक्ट गर्न सक्ने हामीसँग डिफ्रेन्ट प्रकारहरू हुन्छन्। तीमध्ये के हुन्छन् त? नेक्स्टमा हेरौँ कलेक्सन अफ डेटाज। हामीसँग मुख्य गरी डेटाहरू कलेक्ट गर्ने तीनवटा तरिका हुन्छन्। ती के हुन्छ भन्दाखेरि सुरुमा इन्डिभिजुअल सिरिज। इन्डिभिजुअल सिरिज भनेको चाहिँ कस्तो हो त भन्दाखेरि एउटा गर्दै हामीले यदि गऱ्यौँ भने त्यसलाई हामी के भन्छौँ त? इन्डिभिजुअल सिरिज भन्छौँ। जस्तै मानौँ हामीले कुनै एउटा क्लासमा विद्यार्थीहरूको एज कति हो भनेर निकाल्यौँ भने प्रत्येक विद्यार्थीलाई लिएर त्यसको एज रेकर्ड गर्दै गयौँ भने त्यसलाई हामी के भन्छौँ त? इन्डिभिजुअल सिरिज भन्छौँ। भनेपछि हेरौँ त, इफ डेटाज आर टेकन वान बाई वान विथआउट रिपिटेसन, द सिरिज फर्म्ड इज के हो त? इन्डिभिजुअल सिरिज। ल, भनेपछि एउटा गर्दै डेटा हामीले रिपिट नगरिकन ल्याउँ भने त्यसलाई हामी के भन्छौँ त? इन्डिभिजुअल सिरिज भन्छौँ। जस्तै यसको इक्जाम्पलमा के हुनसक्छ त? 1 3 5 6 8 4 7। हेरौँ त, कुनै पनि यसले स्पेसिफिक अर्डर फलो गरेको पनि हुनसक्छ, नगरेको पनि हुनसक्छ। हामीले ऱ्यान्डम डेटा लिन्छौँ, त्यसमा एउटा पनि डेटा रिपिट भएको छैन। त्यस्तो केसलाई हामी के भन्छौँ त? इन्डिभिजुअल सिरिज भन्छौँ। त्यसै गरी 2 नम्बरमा डिस्क्रिट सिरिज। अब यदि हामीले इन्डिभिजुअल डेटा लिँदै कुनै डेटा चाहिँ रिपिट हुन गयो अथवा सबै डेटा चाहिँ रिपिट हुन गयो भने त्यस्तो कन्डिसनमा हाम्रो जुन सिरिज भन्छ त्यसलाई हामी के भन्छौँ? डिस्क्रिट सिरिज भन्छौँ। इफ डेटाज कलेक्टेड इन इन्डिभिजुअल सिरिज आर repetitive, then the series formed is called discrete series। भने त्यस्तो सिरिजलाई चाहिँ हामी के भन्छौँ त? डिस्क्रिट सिरिज भन्छौँ। अब यसको इक्जाम्पलमा के हुनसक्छ त? हेरौँ त, फर एक्जाम्पल 1 3 5 6 3 7 5 7। अब हेरौँ त, हामीसँग यहाँ डेटाजहरू रिपिट भएको छ। जस्तै 5 दुईचोटि आएको छ, 7 दुईचोटि आएको छ, त्यसै गरी 3 पनि दुईचोटि आएको छ। भने त्यही भएर यसलाई के गर्छौँ त? हामीले डिस्क्रिट सिरिज भन्छौँ। यसमा हामीले के चिज चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि हेर्नु त, सबै डेटा रिपिट नभएको पनि हुनसक्छ। भनेपछि हामीले एटलिस्ट 1 डेटा चाहिँ रिपिट भयो भने त्यसलाई हामी के भन्छौँ त? डिस्क्रिट सिरिज भन्छौँ। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ त? हेर्नु त, यक्सले यदि हाम्रो डेटाजहरूलाई रिप्रेजेन्ट गर्छ भने हेर्नु त, 1 3 5 6 7 भनेर यसरी हामीले यहाँनिर टेबल बनायौँ भने के हुन्छ त? अब 1 भन्ने डेटा कतिचोटि रिपिट भएको छ त? 1 चोटि, 3 दुईचोटि, 5 दुईचोटि, 6 1 चोटि, फेरि 7 दुईचोटि। भनेपछि हामीले टोटल डेटाहरूलाई यसरी देखाउँदो रहेछौँ। अब यो रिपिट भएको नम्बरलाई चाहिँ के भन्ने त? यसरी रिपिट भएको नम्बरलाई हामी के भन्छौँ त? फ्रिक्वेन्सी भन्छौँ र यफले डिनोट गर्छौँ। भनेपछि फ्रिक्वेन्सी भनेको के रहेछ त? द नम्बर अफ times a data is repeated is
कल्ड इट्स फ्रिक्वेन्सी। हेर्नु त कुनै पनि डेटा कतिचोटि रिपिट भएको छ भनेर हामीले भन्नु पर्यो भने त्यो नम्बरलाई चाहिँ हामी के भन्छौँ त फ्रिक्वेन्सी भन्छौँ त्यो डेटाको लागि। भनेपछि 1 को फ्रिक्वेन्सी कति छ 1, 3 को फ्रिक्वेन्सी कति छ 2, 5 को फ्रिक्वेन्सी कति छ 2, 6 को फ्रिक्वेन्सी 1, 7 को फ्रिक्वेन्सी 2। भनेपछि हामीले टोटल नम्बर अफ डेटा कलेक्टेड कति भयो त त्यसलाई यदि हामीले यनले रिप्रेजेन्ट गर्छौँ भने यन इक्वल्स टु हेर्नु त सबैको सम गर्नुपर्छ 2, 3, 4, 5, 6, 7, 8। भनेपछि 8वटा डेटा यहाँ छ कि छैन 1, 2, 3, 4, 5, 6, 7, 8। हामीले 8वटा डेटा कलेक्ट गरेको यहाँनिर पनि 8वटा डाटा छैन। अब त्यस पछाडि हेरौँ त हामीसँग के हुन्छ त 3 नम्बरमा कन्टिन्युअस सिरिज। अब हेरौँ हामीले डेटाहरू कलेक्ट गर्दाखेरि मानौँ कसरी गरौँ त यक्स लेख्यौँ त्यसको फ्रिक्वेन्सी लेख्यौँ। अब कलेक्ट गर्दाखेरि चाहिँ इन्टरभलमा जस्तै मानौँ 0 देखि 10 सम्मको डेटा हामीले 5वटा लियौँ। त्यसै गरी 10 देखि 20 सम्मको डेटा हामीले 4वटा लियौँ र 20 देखि 30 सम्मको डेटा हामीले 3वटा लियौँ। भनेपछि कुनै पनि डेटालाई यसरी इन्टरभलमा हामीले देखाउँछौँ भने त्यसलाई हामी के भन्छौँ त कन्टिन्युअस सिरिज भन्छौँ। भनेपछि हेर्नु त इफ डेटाज आर collected in interval of certain height, the series thus formed is called continuous series। त्यसरी बन्ने सिरिजलाई हामी के भन्छौँ त कन्टिन्युअस सिरिज भन्छौँ। भनेपछि यसको एक्जाम्पलमा यही भइहाल्यो। अब यसमा एउटा के चिज बुझ्नुपर्छ त भन्दाखेरि 0 देखि 10 सम्म हामीले डेटा लिँदाखेरि कुन कुन डेटा लिने त जस्तै हामीसँग 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 9 सम्म पर्यो भने डेटा हामीले त्यसमा लिन्छौँ। तर 10 पर्यो भने चाहिँ तल्लो इन्टरभलमा जान्छ। हेर्नु त यहाँ 0 देखि 9 सम्म लिन्छौँ, 10 देखि पर्यो भने 10 देखि 19 सम्म लिन्छौँ र 20 देखि 29 सम्म लिन्छौँ। 30 डेटा हामीलाई दिएको इन्टरभलमा पर्दैन। यदि 30 हाम्रो आएछ भने हामीले यसरी 30 to 40 लेखेर 1 लिएर लेख्नुपर्छ। त्यो चिज चाहिँ बुझिराख्नुपर्छ। भनेपछि यस पछाडि हेरौँ हामीसँग के छ त भन्दाखेरि मेजर अफ डिस्पर्सन भनेको के हो त मेजर अफ डिस्पर्सन। हामीले डेटाहरू कलेक्ट गर्दाखेरि डेटाहरू त हेरौँ छरिएको हुन्छ। जस्तै हामीले 10 क्लासको स्टुडेन्टहरूको एज भनेर डेटा निकाल्यौँ भने हेर्नु त हाम्रो एज चाहिँ मान्छेहरूको कति हुनसक्छ 13 हुनसक्छ, 14, 15, 16, 17, 18, 19, 20 जति पनि हुनसक्छ। भनेपछि हामीले यो डेटाहरू कसरी डिस्पर्स भएको छ त डिस्पर्सको अर्थ के हो त कसरी छरिएको छ त भनेर एउटा साइन्टिफिक मेथडले मेजर गर्नु पर्यो। भनेपछि त्यस्तो मेजरलाई चाहिँ हामी के भन्छौँ त मेजर अफ डिस्पर्सन भनेर भन्छौँ। भनेपछि द मेजर विच एनालाइजेज हाउ अ सिरिज इज डिस्पर्स्ड अथवा स्क्याटर्ड इज कल्ड मेजर अफ डिस्पर्सन। यसलाई हामी के भन्छौँ त मेजर अफ डिस्पर्सन भन्छौँ। अब हेरौँ त्यस पछाडि सेन्ट्रल टेन्डेन्सी। हेरौँ त हामीले भर्खर एकछिन अगाडि एक्जाम्पल दिएकोमा क्लास 10 मा पढ्ने स्टुडेन्टहरूको हामीले एज लियौँ भने लिँदाखेरि के हुनसक्छ त 13 देखि गएर माथिसम्म कतिसम्म हुनसक्छ 20, 25 जति पनि हुनसक्छ। अहिले त एसएलसी जुनसुकै एजमा पनि दिन पाउँछ तर मानौँ 20 एजसम्म मात्र हुन्छ अरे। भनेपछि सबभन्दा धेरै स्टुडेन्टको एज चाहिँ कति हुन्छ त भन्दाखेरि 16 इयर्स हुन्छ। त्यसको अर्थ यो होइन कि सबै स्टुडेन्टको एज 16 इयर्स हुन्छ। भनेपछि हामीले के भन्यौँ 13 इयर्सदेखि 20 इयर्ससम्मको एजको स्टुडेन्ट हुन्छन् 10 क्लासमा एसएलसी दिने। तर धेरै जसो स्टुडेन्टको एज चाहिँ 16 इयर्स हुन्छ अरे भनेर हामीले भन्यौँ। भनेपछि जुन टेन्डेन्सी हुन्छ स्टुडेन्टको एज चाहिँ 16 इयर्सतिर हुने त्यो टेन्डेन्सीलाई हामी के भन्छौँ त सेन्ट्रल टेन्डेन्सी भन्छौँ। र 16 लाई हामी के भन्छौँ त एभरेज भ्यालु अफ एज अफ स्टुडेन्ट्स अफ क्लास 10 भनेर भन्छौँ। भनेपछि हामीले अब नर्मल्ली भन्दाखेरि क्लास 10 मा पढ्ने स्टुडेन्टहरूको एज कति हुन्छ भनेर भन्यो भने हामी 16 इयर्स भन्छौँ। तर त्यसको अर्थ त त्यो होइन सबै स्टुडेन्टको एज 16 इयर्स हुन्छ। कसैको घटी पनि हुन्छ कसैको बढी पनि हुन्छ तर धेरैजनाको एज चाहिँ 16 इयर्स हुने भएको कारणले हामी के भन्छौँ त एभरेज एज अफ स्टुडेन्ट्स अफ क्लास 10 16 इयर्स हो भनेर भन्छौँ। त्यस्तोलाई हामी के भन्छौँ त सेन्ट्रल टेन्डेन्सी भन्छौँ। यदि हाम्रो डेटाहरू चाहिँ जुन छरिएको हुन्छ त्यो चाहिँ 16 इयर्सको नजिकै हुन्छ। हेरौँ त जतिसुकै टाढा गए पनि 13 भनेको पनि 16 बाट त्यति धेरै टाढाको एज होइन। त्यसै गरी 20 भनेको पनि 16 बाट त्यति धेरै टाढाको एजै होइन। भनेपछि त्यो सबै डेटाहरू चाहिँ 16 को नजिकै हुँदो रहेछ।
त्यस्तो नजिकै हुने टेन्डेन्सीलाई हामी के भन्छौँ त सेन्ट्रल टेन्डेन्सी भन्छौँ। द भ्यालु which contains the huge mass of data into a single value representing all of them and around which most of the data tend to concentrate are known as averages। भन्छ हेरौँ त द भ्यालु विच कन्टेन्स द ह्युज मास अफ डेटा इन्टु अ सिंगल भ्यालु रिप्रेजेन्टेटिङ अल अफ देम। भन्नुको अर्थ यो 16 भ्यालु जसले चाहिँ के गर्यो त क्लास 10 को स्टुडेन्ट्सहरुको एजलाई रिप्रेजेन्ट गर्यो। त्यसैगरी एन्ड अराउन्ड विच मोस्ट अफ द डेटा टेन टु कन्सन्ट्रेट। हेरौँ त 16 कै नजिक सबैको एज हाम्रो हुन सक्छ भनेर हामीले भन्यौं। भने त्यस्तो भ्यालुलाई चाहिँ हामी के भन्छौं त एभरेज भ्यालु भन्छौं। अब मेजर अफ एभरेज भ्यालु इज नोन एज सेन्ट्रल टेन्डेन्सी। यसरी यस्तो भ्यालुको जुन हामीले मेजर गर्छौं त्यसलाई हामी सेन्ट्रल टेन्डेन्सी भन्छौं। Measure of averages is called central tendency। त्यसलाई हामी के भन्छौं त सेन्ट्रल टेन्डेन्सी भन्दो रहेछौं। अब हामीसँग तीनटा मेथड हुन्छ सेन्ट्रल टेन्डेन्सी मेजर गर्नको लागि। एउटा के हुन्छ अर्थमेटिक मिन जुन भनेको एभरेज भ्यालु हो। त्यसैगरी अर्को भनेको पार्टिसनल भ्यालु जसलाई हामी के भन्छौं क्वार्टाइल भन्छौं। मिन क्वार्टाइल 1 क्वार्टाइल 2 त्यसमा पर्छ। अर्को भनेको पार्टिसनल भ्यालु हो जसलाई हामी के भन्छौं मिन क्वार्टाइल 1 र क्वार्टाइल 3 भन्छौं। त्यसैगरी अर्को भनेको मोड हो जुन चाहिँ हाईएस्ट नम्बर अफ फ्रिक्वेन्सी भएको डाटा हो। त्यो सबै हामीले सानो क्लासमा पनि पढिसक्यौं तर यहाँ पनि रिपिट गर्छौं एकचोटी। यो सँगै यो भिडियो यही सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी डिफरेन्ट मेजर अफ सेन्ट्रल टेन्डेन्सी पढ्छौं। सी इन द नेक्स्ट भिडियो।